आर्थिक वर्ष 2078-79 मा यस बैंकबाट रु 9,702 अर्ब 41 करोड बराबरको तरलता प्रवाह भएको छ। अब म आर्थिक वर्ष 2079-80 को समग्र परिदृश्य व्याख्या गर्न चाहन्छु। मौद्रिक नीति 2078-79 को तेस्रो त्रैमासिक समीक्षा गर्दाको समयमा देखिएको अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य यथावतै रहेको छ। रुस युक्रेन युद्धले अन्तर्राष्ट्रिय आर्थिक वातावरणलाई अनिश्चित बनाएको छ भने मूल्यमा चाप पर्दै गइरहेको छ। फलस्वरूप सन् 2022 र सन् 2023 मा विश्व उत्पादन र व्यापारको विस्तारमा कमी आउने प्रक्षेपण रहेको छ। मूल्यमा परेको चाप र कसिलो नीतिगत व्यवस्थाका कारण विकसित तथा उदयमान मुलुकहरूमा ब्याज दरहरू थप बढ्नुका साथै विश्व अर्थतन्त्र नै आर्थिक मन्दीमा जान सक्ने अनुमान विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको रहेको छ। नेपालमा कोभिड संक्रमण कम हुनुका साथै यस विरुद्धको खोप सहज रूपमा उपलब्ध भएको छ। पर्यटक आगमनमा सुधार आउन थालेको छ। रोजगारीको लागि बाह्य मुलुक जाने नेपालीहरूको सङ्ख्या बढेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ भने सङ्घीय संसद तथा प्रदेश सभाको चुनाव हुन गइरहेको छ। यसले गर्दा आन्तरिक माग बलियो रहने देखिन्छ। साथै निर्माणाधीन केही जलविद्युत परियोजनाहरू सम्पन्न भई करिब 700 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप हुने क्रममा रहेको छ। कर्जाको आकार कुल गार्हस्थ उत्पादन सरह नै पुगिसकेको छ। कर्जा तथा विस्तृत मुद्रा प्रत्यायको वृद्धि दरलाई कुल गार्हस्थ उत्पादनको वृद्धि दरकै हाराहारीमा कायम राख्न सहयोग पुग्ने गरी ब्याज दर करिडोर तयार गर्ने र कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आर्थिक वृद्धिका लागि आवश्यक वित्तीय स्रोत परिचालन गर्नेतर्फ मौद्रिक नीति परिलक्षित हुनेछ। उपरोक्त संरचना र लक्ष्यलाई आधार मान्दै तपसिल बमोजिमका मौद्रिक उपायहरू अवलम्बन गरिएको छ। मूल्य र विदेशी विनिमय सञ्चितमा परेको चापलाई मध्यनजर राखेर समष्टिगत आर्थिक स्थायित्वको लागि ब्याज दर करिडोर अन्तर्गतको दरहरूलाई 1.5% बिन्दुले वृद्धि गरी बैंक दर 8.5%, नीतिगत दर 7% र निक्षेप सङ्कलन दरलाई 5.5% कायम गरिएको छ। अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर नीतिगत दरको तुलनामा 2% भन्दा बढी बिन्दुले तल माथि भएमा रिपो, रिभर्स रिपो, बोलकबलको खुला हुने व्यवस्था मिलाइनेछ। साथै अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर नीतिगत दरको तुलनामा 3% बिन्दुभन्दा बढीले घट्न गएमा निक्षेप बोलकबल खुला हुने व्यवस्था मिलाइनेछ। खुल्ला बजार कारोबार सम्बन्धी अन्य उपकरणहरू यथावत राखिएको छ। तरलता व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा व्यवस्था भए बमोजिम खुल्ला बजार कारोबार स्थिरीकरण कोषको व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। बैंक तथा वित्तीय संस्थालाई अघिल्लो हप्ताको अन्त्यमा कायम रहेको सम्बन्धित संस्थाको स्वदेशी मुद्रामा रहेको कुल निक्षेपको 1% भन्दा बढी बक्यौता नहुने गरी यस बैंकले तोकेको ऋणपत्रको धितोमा अधिकतम 5 दिनसम्म अवधिको स्थायी तरलता सुविधा बैंक दरमा उपलब्ध गराइनेछ। विद्यमान कार्यविधिमा आवश्यक संशोधन गरी यो व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौजदात अनुपातलाई 2079 भाद्र 1 गतेदेखि लागू हुने गरी 1% बिन्दुले वृद्धि गरी 4% पुर्याइनेछ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपातलाई वृद्धि गरी 2079 पुस मसान्तसम्ममा वाणिज्य बैंकहरूले 12%, विकास बैंक र वित्त कम्पनीहरूले 10% पुर्याउनु पर्ने व्यवस्था गरिनेछ। मौद्रिक नीतिको प्रसारण संयन्त्रलाई प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर तय गर्ने सम्बन्धी विद्यमान नीतिगत व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। कोभिड महामारीको समयमा आर्थिक पुनरुत्थानलाई गति प्रदान गर्न अवलम्बन गरिएका कर्जा पुनर्संरचना एवं पुनर्तालिकीकरण, ब्याज पुँजीकरण, लाभांश वितरण लगायतका नियामकीय व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। कोभिड-19 महामारीका कारण आर्थिक वर्ष 2076-77बाट स्थगन गरिएको काउन्टर साइक्लिकल क्यापिटल बफरको व्यवस्थालाई 2080 साउनदेखि कार्यान्वयनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। उक्त व्यवस्थालाई क्षेत्रगत रूपमा समेत कार्यान्वयन गर्ने सम्बन्धमा
अध्ययन गरिनेछ। समष्टिगत आर्थिक चरहरूमा आउने उतार चढावका कारण ब्याङ्किङ क्षेत्रमा आउने दबाव परीक्षण गर्न म्याक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क तयार गरी कार्यान्वयनमा ल्याइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जाको लागि सुरक्षण राखिएको सम्पत्तिको बिमा गराउँदा बिमा दाबीले कर्जा रकम खाम्ने गरी बिमा गराउनुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाबाट अधिकतम रु 5 करोडसम्म कर्जा उपभोग गरेका उद्यम व्यवसायहरूले 2079 आषाढ मसान्तसम्म तिर्नुपर्ने कर्जाको सामा तथा ब्याज 2079 असोज मसान्तसम्म भुक्तानी गरेमा प्यानल ब्याज लिन नपाउने व्यवस्था गरिनेछ। उत्पादनशील र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याज दरमा भिन्नता ल्याइनेछ। हाललाई ब्याङ्क तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्यपालन, निर्यातजन्य र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि रु 2 करोडसम्मको कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्न पाउने व्यवस्था गरिनेछ। निजी क्षेत्रलाई सूचना प्रविधि तथा औद्योगिक पार्क निर्माण गर्न कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुले प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्ने व्यवस्था मिलाइनेछ। पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरी स्थापित नेपाल पूर्वाधार विकास ब्याङ्कको लगानी क्षमता वृद्धिका लागि पूर्वाधार क्षेत्रमा नै लगानी गर्ने गरी स्थापना भई सञ्चालनमा रहेका अन्य वित्तीय संस्थासँग मर्जर तथा प्राप्ति मार्फत चुक्ता पुँजी वृद्धि गर्न प्रोत्साहित गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्था मर्जर तथा प्राप्तिको समयमा धितोपत्र कारोबार रोक्ने सम्बन्धी यस ब्याङ्कबाट जारी भएको विद्यमान व्यवस्था खारिज गरी धितोपत्र बोर्डको नियमन बमोजिम हुने व्यवस्था मिलाइनेछ। सेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। सेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ। सेयर धितोमा प्रवाह हुने कर्जाको जोखिमबार रु 25 लाखसम्मको कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिमबार 150% राख्नुपर्ने व्यवस्था यथावत राखिएको छ। आन्तरिक उत्पादनको तुलनामा तीव्र रूपमा विस्तार भएको समग्र मागका कारण चालू खाता एवं शोधनान्तर घाटा उल्लेख्य बढ्न गएकोले बजारबाट तरलता प्रसूचित हुन गई ब्याज दरमा दबाव पर्न गएको छ। अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, रुस युक्रेन युद्ध, इन्धनको मूल्य वृद्धि, आन्तरिक उत्पादन तथा समष्टिगत मागको स्थिति, आयात तथा विप्रेषण अपराहको प्रवृत्ति आदिलाई दृष्टिगत गर्दा मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै रहने देखिन्छ। यसर्थ मूल्य तथा बाह्य क्षेत्र सम्बन्धी परिदृश्य र आर्थिक वृद्धिको लक्ष्यलाई दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक ढङ्गले कसिलो राखिएको छ। तथा विदेशी विनिमय संस्थितिले आयात धान्ने क्षमतामा आउने परिवर्तनका आधारमा मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दा मौद्रिक उपायहरूमा आवश्यकता अनुसार परिवर्तन गरिनेछ।